हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो यो नयाँ फेरि पनि यो अर्को भिडियोमा। तपाईँहरूले अहिलेसम्म हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज फेरि पनि नयाँ भिडियो तपाईँहरूको माझमा लिएर आएको छु कि आज हाम्रो घरमा नै कसरी यो बेथुको साग बनाउने भन्ने बारेमा एउटा भिडियो लिएर तपाईँहरूको बिचमा म आएको छु कि आज हाम्रो घरमा जसरी नै उपलब्ध भइहाल्छ यो बेथुको साग, अनि यसलाई चाहिँ हामीले कसरी बनाउने, हाम्रो भान्सामा हामी सजिलै तरिकाले कसरी बनाउने भनेरमा म तपाईँहरूलाई सिकाउन जाँदैछु। अनि यसलाई चाहिने सुरुमा के सामान चाहिन्छ भनेर म तपाईँहरूलाई सुरुमा भन्न गइरहेको छु। यसमा सुरुमा हामीलाई चाहिन्छ हरियो खुर्सानी यसरी काटेर राखिएको, अनि त्यसपछि अर्को सामान हामीलाई चाहिन्छ सुकेको खुर्सानी, यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। र त्यसपछि अर्को हामीलाई सामान चाहिन्छ टमाटर, तपाईँले हेर्न सक्नुहुन्छ यो टमाटर यसरी काटेर राखेको। अनि त्यसपछि हामीलाई चाहिन्छ प्याज, यसरी तपाईँहरूले काट्न सक्नुहुन्छ, र नुन। अनि त्यसपछि हामीलाई चाहिन्छ सिङ्गो जिरा, जिरा चाहिँ सिङ्गो नै भएको राम्रो हुन्छ। त्यसपछि हामीलाई चाहिन्छ यो अदुवा लसुन यसरी काटेर राखिएको, थोरै पानीमा भिजाउनु होला। त्यसपछि हामीलाई चाहिन्छ तेल, र फाइनली हामीलाई चाहिन्छ यो बेथुको साग। तपाईँहरूले यसलाई धोएर राम्रोसँग पखालेर यसरी तयार गर्न सक्नुहुन्छ र हाम्रोलाई उपलब्ध हुन्छ यो घरको वरिपरि पनि, अनि त्यसपछि हाम्रो ठाउँमा उपलब्ध हुने यो साग हो। अनि यो सागलाई कसरी बनाउने भनेर चाहिँ आज तपाईँहरूलाई म बताउन जाँदैछु। सुरुमा हामीले यसरी एउटा भाँडा लिएका छौँ, यो भाँडालाई हामीले तात्तिन दिनेछौँ र तातिसकेपछि यसरी तेल राख्नेछौँ। यो तेललाई पनि केही बेर हामी तात्तिन दिनुपर्ने हुन्छ, जबसम्म यो तेल तातिँदैन तबसम्म हामी केही पनि सामान यसमा राख्दैनौँ। र तेल तातिसकेपछि चाहिँ हामीले यसमा चाहिने सामग्रीहरू राख्दै राख्दै जानुपर्ने हुन्छ। र हाम्रो यो तेल तातिसकेको छ र यसमा हामी सुरुमा हामी जिरा राख्नेछौँ, जिरा सिङ्गो जिरा यसरी राख्नेछौँ। र यसपछि जिरा राखिसकेपछि हामी यसमा अर्को सामान पनि यसमा हाल्नुपर्ने हुन्छ, हामी त्यसपछि चाहिँ यसमा प्याज राखिदिनेछौँ। यो प्याजलाई राखिसकेपछि हामीले यसलाई राम्रोसँग केही समय चलाउनेछौँ। र यो प्याज पनि राम्रोसँग चलाइसकेपछि चाहिँ यसमा कसरी पकाउने भन्ने कुराहरू तपाईँहरूले चाहिँ हेर्नको लागि अन्तिम समय हेर्दै जानुपर्ने हुन्छ। रातो खुर्सानी यसरी राख्नु होला र रातो खुर्सानी पनि राम्रोसँग यसरी राखेर रा चलाउनु होला। र त्यसमा हामी राख्नेछौँ अदुवा लसुन, अदुवा लसुनलाई नै राम्रोसँग चलाउनु होला, राम्रोसँग यसलाई भुट्न आवश्यकता छ। यसलाई हामी केही समय फ्राई गर्दै जानेछौँ। यो राम्रोसँग तपाईँहरूले चलाउन आवश्यकता छ, राम्रोसँग चलाएर यसलाई राम्रोसँग मिलाउनु होला। र केही समय यो लगभग रातो हल्का हल्का ब्राउन भइसकेपछि हामी यसमा टमाटर राख्नेछौँ। यो टमाटरलाई पनि हामी यसरी राम्रोसँग चलाउनेछौँ, राम्रोसँग मिक्स गर्नेछौँ। यो सबै सामानहरू राम्रोसँग हामी मिलाउन आवश्यकता छ, राम्रोसँग मिलाउनु होला तपाईँहरूले पनि। यो भिडियोमा हामीले जसरी देखाइरहेका छौँ तपाईँहरूले पनि यसरी नै राम्रोसँग मिक्स गर्नुहोला। र मिक्स भइसकेपछि हामी यसमा अरू सामानहरू पनि हाल्दै जानेछौँ, अनि त्यसको लागि तपाईँहरूले नुन राखिदिनु होला। सो नुन चाहिँ स्वाद अनुसार राख्नुपर्ने हुन्छ, तपाईँहरूको स्वाद कस्तो हो, हामीलाई कस्तो प्रकारको टेस्ट चाहिन्छ त्यही अनुसार नुन राखिदिनु होला, किनकि स्वाद चाहिँ नुन चाहिँ फरक नै हुन्छ सबैको। त्यही कारणले गर्दाखेरि कति आवश्यकता पर्छ त्यही अनुसार तपाईँहरूले नुन राखेर यसलाई राम्रोसँग चलाउनु होला, राम्रोसँग चलाइदिनु होला। यो राम्रोसँग चलाउन पनि आवश्यकता छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो टमाटर चाहिँ यतिको गलिसकेपछि हामीले राम्रोसँग फेरि पनि यसलाई मिक्स गर्नुपर्ने हुन्छ, अनि त्यसपछि गलिसकेपछि हामीले यसलाई हरियो खुर्सानी राखेका छौँ, हरियो खुर्सानी राखेर पनि यसलाई राम्रोसँग मिलाइदिनु होला, राम्रोसँग यो खुर्सानी पनि मिक्स हुन आवश्यकता छ। खुर्सानी पनि राम्रोसँग मिक्स भइसकेपछि अनि टमाटर पनि गलिसकेपछि हामी यसमा अर्को सामान राख्नेछौँ, हामी फाइनली यसमा साग राख्दैछौँ, जुन बेथुको साग धेरै नै राम्रो पनि हुन्छ,
तपाईँहरूले पनि खानुभएको छ होला, तपाईँहरूले पनि यसलाई धेरैचोटि बनाउनु भएको छ होला, तर पनि यो भिडियो आज तपाईँहरूलाई फेरि पनि हामी सिकाउँदैछौँ। यो बेथु साग यसरी राखिसकेपछि तपाईँहरूले राम्रोसँग यसलाई मिक्स गर्नुपर्ने हुन्छ, राम्रोसँग ओल्टाइ पल्टाइ गरेर चलाउनु होला, तलको माथि माथिको तल यसरी मिलाएर राम्रोसँग त्यो हामीले तयार गरेको सुरुमा त्यो मसला सँगसँगै यसलाई राम्रोसँग मिक्स गर्न आवश्यकता छ। यसलाई राम्रोसँग मिक्स तपाईँहरूले पनि गरिदिनु होला। र केही समय यसलाई राम्रोसँग मिक्स गरिरहनु पर्ने हुन्छ। लगभग तपाईँको हामीले 5 मिनट जति यसलाई मिक्स गरेर छोपेर यसरी निकालेका छौँ र 5 मिनटपछि साग हाम्रो यत्तिको तयार हुन्छ। यो साग चाहिँ हामीले घरमा नै सजिलैसँग बनाउन सकिने हुनाले हामीलाई त्यति गाह्रो छैन, हामीले सजिलैसँग यसलाई बनाउन सक्छौँ। राम्रोसँग तपाईँहरूले यो सागलाई मिसाइसकेपछि यसरी ढकनी लगाएर यसरी लगभग हाम्रो यो 15 मिनटपछि चाहिँ हाम्रो साग यसरी तयार हुँदैछ। 15 मिनट जति पछि चाहिँ हामीले यसरी तयार हुनु भएको पाउँछौँ अनि सागलाई पनि फेरि राम्रोसँग चलाउनेछौँ। अनि हामीले चाहिँ यसमा आवश्यकता अनुसार चाहनुभयो भने तपाईँहरूले पनि पानी राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यसमा पानी राखेको छैन। जब हामीले साग धुन्छौँ, साग धुँदाखेरि यसमा अलरेडी नै पानी हुनाले त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसमा पानी राखेको चाहिँ छैन। र लगभग हाम्रो यो साग तयार भइसकेको छ, लगभग 15 मिनटपछि हाम्रो साग यसरी तयार भइसकेको छ। र यो सागलाई चाहिँ तपाईँहरूले तयार भइसकेपछि यसरी बाहिर तपाईँहरूले एउटा भाँडामा निकाल्न सक्नुहुन्छ। यो साग एकदमै राम्रो भइसकेको छ, एकदमै राम्रो देखिएको पनि छ, राम्रो र मिठो छ। अनि यो साग चाहिँ मिठो पनि हुन्छ किनकि बेथुक सागको फाइदा धेरै नै छ, त्यही माथि हरियो साग सब्जीको फाइदा त अब तपाईँहरू सबैलाई नै थाहा छँदैछ। हामी एकदमै खान पनि आवश्यकता छ। यसरी हाम्रो साग चाहिँ तयार भइसकेको छ र तपाईँहरूले यो सागलाई रोटीसँग या खानासँग या कुनै पनि कुराहरूसँग तपाईँहरूलाई खान मन लाग्छ त्योसँग तपाईँहरूले खान सक्नुहुन्छ अनि सर्भ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो भान्सामा हाम्रो सागलाई, बेथु सागलाई तयार गर्न सक्छौँ। र त्यसैले तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरिदिइरहनु भएको लागि म तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो साग यसरी तयार भइसकेपछि तपाईँहरूले राम्रोसँग आफ्नो ठाउँमा सर्भ गर्नुहोला, राम्रोसँग मिठो मानेर तपाईँहरूले पनि बनाएर खानुहोला। र यो सागलाई हामीले जसरी यसरी तयार गरिसकेका छौँ, तयार भइसकेपछि चाहिँ तपाईँ र अनि तपाईँको परिवारसँगै मिलेर तपाईँहरूले रमाउनु होला र खुसी मनाउनु होला। र अर्को भिडियोसम्म फेरि पनि तपाईँहरूले वेट गर्नुहोला। तबसम्मको लागि सबैलाई नमस्ते।